आउँदो आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेख्ने काम सुरु भएको छ। अर्थ मन्त्रालयले बजेट तथा कार्यक्रमका लागि सबैसँग सुझाव समेत मागेको छ। वैशाख मसान्तभित्र सुझाव पठाउन मन्त्रालयले विभिन्न संघ संस्था, बुद्धिजीवी, विज्ञ, राजनैतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी, संचार जगत तथा आम नागरिकहरूलाई आग्रह गरेको हो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल चीन बीच विद्यमान 14 परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको जानकारी दिनुभएको छ। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कनुभएका परराष्ट्र मन्त्री श्रेष्ठले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै रसुवागढी, केरुङ, तातोपानी, झाङ्मु लगायतका नाकाहरू सञ्चालनमा आइसकेको भन्दै अन्य 14 नाका खोल्न चीन तयार भएको जानकारी दिनुभयो। नेपाल चीन बीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको उहाँले बताउनुभयो। यो मेरो भ्रमण पनि अत्यन्तै उपलब्धिमूलक भएको छ, किनभने यो बारेमा मैले यसपटक दुईटा देशको बीच को गहिरो परम्परागत असल छिमेकी सम्बन्धलाई सुदृढ बनाउने त भूमिका खेल्ने नै भयौँ। त्यसको अतिरिक्त यो भ्रमणको खास उद्देश्य छ, त्यो उद्देश्य भनेको नेपाल अहिले आर्थिक समृद्धिको राष्ट्रिय कार्यभारलाई प्रमुख कार्यभार बनाएको, केन्द्रीय कार्यभार बनाएको अवस्था छ। BRI इम्प्लिमेन्टेसन प्लानलाई पहिला भनेअनुसार नै छिटै अन्तिम रूप दिनु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा राजनीतिक हस्तक्षेप मुक्त नभएसम्म शिक्षा क्षेत्रको सुधार नहुने भन्दै विद्यालय र उच्च शिक्षालाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताउनु भएको हो। मन्त्री श्रेष्ठले विद्यालयमा शिक्षक वा कर्मचारी राजनीतिक दलको आबद्ध हुन नहुने कानुन कार्य पहल सुरु भइसकेको जानकारी दिनुभयो। स्थानीय सरकारले स्कुलमा बजेट निकासा गरेपछि स्कुलले अर्डर दिएपछि त्यसपछि बेच्ने मान्छेहरूले लाने हो भनेपछि हामीले जुन अख्तियारी दिएको छौँ त्यो एक्चुअली अहिले हरेक विद्यार्थीको हातमा पाठ्य पुस्तक पढ्नमा त्यो जनक शिक्षाले त्यो डिपोहरूमा पुर्याउने एउटा काम, त्यसमा हाम्रो सङ्घको काम भयो। त्यसपछि हरेक विद्यार्थीको हातमा पाठ्य पुस्तक पर्छ कि पर्दैन त्यसमा चाहिँ स्थानीय सरकारले, हामीले बजेट त बसाइसकेका छौँ, स्थानीय सरकारले विद्यालयहरूलाई निकासा गर्नु पर्यो, विद्यालयले त्यसपछि बजेट दिन्छ। नेपाल वायु सेवा निगमको न्यारो बडी जहाजको इन्जिनमा पटक पटक समस्या आएपछि संसदीय समितिले चासो व्यक्त गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले आज निगमका पदाधिकारीसँग छलफल गर्दै न्यारो बडी जहाजको इन्जिनमा पटक पटक देखिएको समस्याप्रति चासो व्यक्त गरेको हो। समितिले 15 दिनभित्र न्यारो बडी इन्जिन प्रकरणमा कुनै भ्रष्टाचार छैन भनी आश्वस्त पार्न निगमलाई निर्देशन दिएको छ। निगमले चित्तबुझ्दो जवाफ नदिए कारवाहीको प्रक्रिया अघि बढाउन हुने समिति सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। 15 दिनभित्र न्यारो बडी इन्जिन प्रक्रियामा कुनै बदमासी छैन, परिस्थिति यस्तो हुनुभयो, त्यो जेनुन र भ्यालिड तपाईँको लजिक भयो, आर्गुमेन्ट भयो भने हामी त्यहीहरू भन्छौँ। दुबईको निर्णय कुन परिस्थितिमा भयो, किन भयो, त्यसका पछाडि के कारण छ, अर्को त्यो भोजपुरको सडानन्द नगरपालिका र सङ्कुवा सभालाई जोड्ने अरुण नदीको सतीघाटमा सञ्चालन भएको फेरी बिग्रिएपछि अहिले यहाँ 100 सवारी साधनलाई आवाजावतमा समस्या भएको छ। सङ्कुवा सभा र भोजपुरलाई जोड्ने खाँदबारी नगरपालिका वार्ड नम्बर 9 सतीघाट स्थित अरुण नदीमा फेरी बन्द भएपछि यातायात सेवा अवरुद्ध भएको हो। सहकारी प्रकरणमा गृहमन्त्री विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै आज पनि नेपाली काङ्ग्रेसले सदनमा विरोध जनाएको छ। आज बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरू उठेर विरोध जनाएका थिए। यसो क्रममा सभामुख देवराज घिमिरेले काङ्ग्रेस सांसद प्रतिमा गौतमलाई बोल्न समय दिनुभएको थियो। सांसद गौतमले गृहमन्त्री विरुद्ध उजुरी परेको भन्दै अनुसन्धान गर्नुपर्ने बताउनुभयो। सबैले प्रमाण छैन भन्दै आउनुभएको छ, तर यहाँ गम्भीर आरोप लागेको छ, आरोपलाई अनुसन्धान नभइकन खारेज गर्न हुँदैन।
त्यसकारण म फेरि पनि याद दिलाउन चाहन्छु सभामुख महोदय, यही सदनमा साना साना कुराहरूलाई सुन हो कि ताना हो कि पित्तल हो कि भन्ने कुराहरूलाई चाहिँ संसदमा उठाएर धेरै दिनसम्म संसद अवरोध गरेको, संसद बन्द गरेको घटनाहरू पनि ताजै छ, म त्यो स्मरण गराउन चाहन्छु सभामुख। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्किट जात्राको तयारी तीव्रताका साथ अघि बढेको छ। जात्राका लागि भक्तपुरको टौमढी स्थित 5 तले मन्दिर प्राङ्गणमा भैरव र भद्रकालीको रथ निर्माण तीव्रताका साथ अघि बढाइएको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधि अनुसार मनाउने बिस्किट जात्रा यस वर्ष चैत 27 गतेदेखि सुरु हुँदैछ। रूस युक्रेन युद्धका क्रममा मृत्यु तथा घाइते नेपाली युवाका परिवारहरूले आज सिंहदरबार दक्षिण गेटमा प्रदर्शन गरेका छन्। युद्धमा घाइते नेपालीको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई स्वदेश फर्कने वातावरण बनाउनु पर्ने लगायतका माग राख्दै उनीहरूले सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेका थिए। गत चैत 4 गते सुनसरीको बर्जुचार स्थित जयनगर टोलमा भएको आगलागीमा ठूलो जनधनको क्षति भयो। स्थानीयको 27 घर जलेर नष्ट भयो। स्थानीय विसुनदेव पैदारको घरबाट निस्किएको आगो बाँस र फुसद्वारा निर्मित आसपासका घर टहरामा फैलिँदा स्थानीयले अन्नबाली लत्ता कपडादेखि पशु चौपायसम्मको क्षति बेहोरे। तर सरकारले दिनुपर्ने क्षतिपूर्ति उनीहरूले अहिलेसम्म पाएका छैनन्। परिणाम विगत 2 सातादेखि उनीहरू अस्थायी टहराको भरोसामा रात बिताउन बाध्य छन्। क्षतिपूर्तिमा ढिलाइ भए पनि तत्काल बसोबासको स्थायी प्रबन्ध मिलाइदिनु पर्ने माग उनीहरूको छ। अहिलेसम्म त केही गरेको छैन, अब के गर्छ त्यो अब सरकारले के निर्णय दिन्छ, अब त्यो हामीहरूको त अब केही छैन। अन्य अवस्था छ, गरिब मान्छे कमाएर खानु, धन दौलत त के माग्ने, अब एक गिरीमा बस्ने गर्छ, खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकामा 500 याको आधार अस्पताल सञ्चालनमा ल्याइएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 नीति कार्यक्रम समावेश गरेर गत भदौ 1 गतेदेखि सुरु गरेको हेलो डाक्टर कार्यक्रम थप प्रभावकारी बनाउनका लागि 500 याको आधारभूत अस्पताल सञ्चालनमा ल्याएको हो। प्राथमिक स्वास्थ्य चौकी डाँडा गाउँको भवनमा स्थापना गरिएको आधारभूत अस्पतालमा 24 घण्टा स्वास्थ्य सेवा प्रवाह हुने गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले बताउनुभयो। हाम्रो मेन उद्देश्य चाहिँ हेलो डक्टरको जनताको घरमै गएर उपचार गर्ने, त्यहाँ के हो समस्या घरमै गएर बुझ्ने, किनकि हाम्रो यातायातको पहुँच छैन। सानो सानो बिमार पालेर नागरिकहरू बसिराख्नुपर्ने बाध्य छ, त्यो भएको कारणले हामीले चाहिँ घरमै गएर उपचार गर्ने, के हो त्यो उसको अवस्था त्यो चिज बुझ्ने, अनि त्यहाँ हामीले सक्ने उपचार त्यहाँबाट गर्ने, सकिएन भनेदेखि हामीले चाहिँ हाम्रो आफ्नै अस्पतालमा पठाएर हाम्रो डक्टर साहबले त्यहाँनिर चाहिँ के हो कस्तो उसको अवस्था बुझ्ने र उपचार त्यहाँ जति हुन्छ त्यहाँबाट गर्ने। सुदूरपश्चिम प्रदेशमा पर्ने कैलाली र कञ्चनपुरमा मात्रै बसोबास गर्ने आदिवासी राणा समुदायमा मनाइने सांस्कृतिक महत्त्व बोकेको महान चाड होली पर्व हर्षोल्लासका साथ मनाइरहेका छन्। तर पछिल्लो समय उनीहरूको जीवनशैलीमा आएको परिवर्तनसँगै परम्परागत होली पर्व भने लोप हुने अवस्थामा पुगेको छ। परम्परागत रूपमा खेल्ने होली सम्बन्धी गीत गाउन, मादल बजाउन, आफूहरूले लगाउँदै आएका पहिरन सिउन समेत युवा पिँढीलाई नआउने भएका कारण राणा समुदायमा खेलिने परम्परागत होली पर्व हुने अवस्थामा पुगेको महिला अगुवा बसन्ती राणा बताउनुहुन्छ। पहिले र अहिलेमा यो हाम्रो संस्कृति जग्गामा धेरै भिन्नता पनि छ। रीतिरिवाज अनुसारको हामीले जगेर्ना गर्न चाहिँ सकेका छैनौँ। यसलाई जगेर्ना गर्न अति जरुरी, अति आवश्यक पनि मैले महसुस गरेको छु। जहाँ ड्रग्स सम्बन्धी नीति घोटाला प्रकरणमा पक्राउ परेका भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई यही अप्रिल 15 तारिक अर्थात् आउँदो वैशाख 3 गतेसम्म न्यायिक हिरासतमा राखिने भएको छ। मुख्यमन्त्री केजरीवाललाई दिल्लीको राउज एभेन्यू कोर्टले अप्रिल 15 सम्म न्यायिक हिरासतमा राख्न अनुमति दिएको बीबीसी हिन्दीले जनाएको छ। यसअघि केजरीवाल प्रवर्तन निर्देशनालय ईडीको हिरासतमा रहेका थिए। नेपाल एले आज खेलिएको तेस्रो तथा अन्तिम T20 क्रिकेटमा आयरल्यान्ड एमाथि 3 रनको रोमाञ्चक जित हासिल गरेको छ। जारी श्रृङ्खलामा नेपालले यो सान्त्वना जित हासिल गरेको हो। 3 खेलको T20 श्रृङ्खला भने आयरल्यान्डले 2-1 जित्यो। पहिलो र दोस्रो खेलमा आयरल्यान्ड विजयी भएको थियो।